नमस्कार, म उदय मनोहर। भिन्तुना कला केन्द्रमा तपाईँलाई हार्दिक स्वागत छ। भाग पाँचमा राष्ट्रिय गान, भाग छमा मन बिनाको धन ठुलो कि भन्ने गीत सिकाइसकेँ मैले भने, आज भाग सातमा म मालाश्री धुन सिकाउँदैछु। कृपया ध्यान दिएर हेर्नुहोला। सुरु गरौँ मालाश्री धुन। प प सा सा नि ध प रे म प ध प म ग ग म रे सा प प सा सा नि ध प रे म प ध प म ग ग म रे सा नि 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 सा रे म रे म प ध प म ग ग म रे सा नि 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 सा रे म रे म प ध प म ग ग म रे सा प प सा सा नि ध प रे म प ध प म ग ग म रे सा नि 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 सा रे म रे म प ध प म ग ग म रे सा। यो स्थायी भयो। अब यो स्थायी बजाइसकेपछि एउटा बिचमा तान बजाउने, त्यसलाई म बजाएर देखाउँछु, हेर्नु होला। नि सा रे सा रे म प म प नि नि सा रे म प म प नि रे नि ध प सा नि ध प म ग रे नि ध प सा नि ध प म ग प ग रे सा नि सा रे म प नि सा रे प ग रे सा नि सा रे म प नि सा रे रे ग रे सा नि ध प ध नि सा रे ग रे सा नि ध प ध नि सा। यसलाई एकचोटि सरर पुरै म बजाएर देखाउँछु, हेर्नु होला। नि सा रे सा रे म प नि रे नि ध प सा नि ध प म ग प ग रे सा नि सा रे म प नि सा रे रे ग रे सा नि ध प ध नि सा। यो भयो तान। यो तान बजाइसकेपछि अन्तरा बजाउने, जस्तै सा रे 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 ग रे सा। अझै बिस्तारै बजाएर देखाउँछु, हेर्नु होला। सा रे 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 ग रे सा रे रे सा नि सा प प म प नि सा रे सा नि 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 ध प म म म म प म ग म प प ध नि सा। सा रे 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 ग रे सा सा रे रे सा नि सा प प म प नि सा रे सा नि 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 ध प म म म म प म ग म प प ध नि सा। अब
निसारे गरे सानी धापा, निसारे गरे सानी धापा, रे म प ध प म ग ग म रे सा। रे म प ध प म ग ग म रे सा। यसलाई म पुरै एकचोटि बजार देखाउँछु, हेर्नु होला। सारे रे रे गारे सा, सारे रे सा नी सा, प प म प नी सारे सा नी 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 धा प, म म म म प म ग म, प प ध नी सा, नी सारे गरे सा नी धा प, रे म प ध प म ग ग म रे सा। यसलाई यसरी बिस्तारै बजाउनुहोस्। अब म एकचोटि यसलाई अलिक छिटो बजाउँदा कस्तो सुनिन्छ त्यो अनुसार म बजार देख्छु, तपाईँले पनि त्यही अनुसार अलिक छिटो बजाउने कोसिस गर्नुहोला। त्यस्तै गरी स्पिडलाई बढाउने कोसिस गर्नुहोस्। मैले यो लेखिराखेको छु, यसलाई एकचोटि ध्यान दिएर हेर्नुहोला। आजलाई यति नै, फेरि भाग आठमा विशेष अभ्यास लिएर पक्कै पनि आउनेछु। कृपया राम्रोसँग अभ्यास गर्नुहोला र मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।